आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, कार्यक्रममा उपस्थित थुप्रै विशिष्ट महानुभावहरू हुनुहुन्छ। संविधान सभा अध्यक्ष सुभाष नेमाङजी भर्खर तपाईँहरूले चिन्नुभयो, पहिले पनि चिन्नुभएको थियो, उभिएर पनि चिन्नुभयो। सभापति माननीय मन्त्रीज्यू वसन्त कुमार नेमाङलाई पनि चिन्नुभएको छ जस्तो लाग्छ। सबैले चिन्नुहुन्छ, कोही कोहीले चिन्नुहुन्न। एकपल्ट देखा गरिदिनु पर्यो। यो बाटो बनाउने मन्त्री को हो भनेर, पुल बनाउने मन्त्री को चिनिदिनु पर्यो। बाटा बनाउने पुल बनाउने मन्त्री उहाँ नै हो। यो बाटो बनाउने पनि अरू बाटो बनाउने पनि हाम्रो प्रदेशमा आउनुभएको छ प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीजी। उहाँलाई पनि चिनिराख्नु न। सोमनाथ अधिकारी प्यासीजी हाम्रो प्रदेश प्रमुख, प्रदेश नम्बर 1 का प्रमुख। मुख्यमन्त्री कति आउनुभएको छ? धेरै आउनुहुन्छ। सबैले चिन्नुहुन्छ मुख्यमन्त्रीलाई? अझै चिन्नुहुन्न अरे कोही उठिदिनु। प्रदेश नम्बर 1 का नेकपाका इन्चार्ज भीम आचार्यजी हुनुहुन्छ। एकपल्ट उठिदिनु, कस्तो हुनुहुँदो रहेछ हेर्नु। थुप्रै नेताहरू हुनुहुन्छ र सँगसँगै मसँग अस्ति तपाईँहरूले सुन्नुभयो होला, म अलिक अचानक गम्भीर बिमार भएँ, सुन्नुभयो होला। र मेरो एउटा ठुलो अपरेसन गर्नु पर्यो आकस्मिक रूपमा। उहाँले यस्ता अपरेसनहरू गर्नुहुन्छ, कलेजो बिग्रियो भने कलेजो काटेर कलेजो प्रत्यारोपण गर्नुहुन्छ। यस्ता कामहरू गर्ने र मेरो पनि अस्ति भर्खर मेजर अपरेसन गर्ने डाक्टर रमेश सिंह भण्डारी पनि मसँग आउनुभएको छ। उहाँको घर बैतडी टिचिङ हस्पिटलमा काम गर्नुहुन्छ। रमेश सिंह भण्डारी सुदूर पश्चिम, यहाँको 5 थर जस्तै हो, इलाम भन्दा माथि 5 थर जस्तै, महाकालीको बैतडी। थुप्रै नेताहरू हुनुहुन्छ। म सबैलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। मैले खालि हाम्रो साथीहरूको परिचय पनि गराउन खोजेको। आज मलाई अत्यन्त हर्ष लागिरहेको छ, खुसी लागिरहेको छ। मलाई अत्यन्तै माया गर्ने दाजुभाइ दिदीबहिनीहरू, ससाना बालबालिका नानीहरूदेखि लिएर ज्येष्ठ नागरिकसम्मका सबै दाजु दिदीहरूसम्म सबैसँग अर्थात् धेरैसँग भेट भइराखेको छ, जो मलाई अत्यन्त व्यक्तिगत तवरमा पनि उहिलेदेखि माया गर्नुहुन्छ। त्यसकारण म खुसी भएको छु र त्यसकारण मैले सुरुमै यहाँहरूलाई प्रणाम गरेँ, त्यसपछि मात्रै अरू कुरा सुरु गरेँ। आज हामी यहाँ एउटा विशेष सन्दर्भमा, खास गरी उद्घाटन र शिलान्यासको सम्बन्धमा, एउटा बाटो कृष्ण मन्दिर बेलडाङ्गी बाटो तयार भइसकेर, पक्की बाटो निर्माण भइसकेर हामीले उद्घाटन गऱ्यौँ। यहाँहरूलाई थाहै छ, लामो समयदेखि दमक र मदमल्लाका साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको
एउटा आकांक्षा थियो, दमक र मधुमल्लाका बीचमा पुल बनोस् मावामा, र त्यो पुल जोड्ने बाटो बनोस्। पुल तयार गरेर आज हामीले उद्घाटन गरिसकेका छौँ, त्यो पनि भइसकेको छ। अर्को इच्छा थियो लामो समयदेखिको, दमक चिसापानी बाटो। त्यसको प्रथम चरण कालोपत्र गर्ने, त्यो कामको हामीले आज शिलान्यास गरेका छौँ। अब अगाडि बढ्छ। पुलबाट यहाँसम्म हामी मदन भण्डारी राजमार्ग हुँदै हिँड्यौँ। अघि नै माननीय सुभाष चन्द्र नेमाङले यस बाटोको महत्त्व र यसले यस क्षेत्रको भनेको त निर्वाचन क्षेत्रको मात्रै होइन, यस ठाउँको विकास, यस प्रदेशको विकास। यो बाटो धेरै परसम्म जान्छ। अहिलेको खण्ड यतापट्टि धरानबाट यता 120 किलोमिटर, त्यसको 22वटा पुलको ठेक्का लागिसकेको छ, टेन्डर जारी भइसकेको छ। त्यसकारण यो बाटो बनेपछि यहाँलाई थाहा छ, दमक 1 र सिमले पुलबाट जोडिन पाए कस्तो हुन्थ्यो भन्ने जनताको थियो। एउटा पुल त बनिसक्यो, त्यो लगभग तयारी भइसक्ने अवस्थामा छ। अर्को मदन भण्डारी राजमार्गबाट अलिक माथिबाट पनि हुँदैछ। त्यस पुलले इलामलाई अलिक बढी सन्तोष हुन्छ। त्यस पुलले झापा र इलामको, मावाबारी र पारीको र तटबन्धको पनि कतिपय केही मात्रामा तटबन्धको पनि काम गर्नेछ। यी कुराहरूको लाभ यहाँका जनताले लिन सक्नुहुनेछ। यो राजमार्ग बनेपछि समानान्तर ढङ्गले हामी तुरुन्तै धरान पुग्न सक्छौँ, पूर्व पश्चिम राजमार्ग जस्तै। म धेरै कुराहरू अहिले भनिरहन आवश्यक ठान्दिनँ। हिजो मैले संसदमा हामीले के काम गरेका छौँ, मुख्य कुराहरू हिजो संसदमा व्याख्या गरेको छु। संसदमा गरेको सम्बोधनमा विकास निर्माणलाई कसरी अगाडि बढाउन खोजिएको छ, सुशासन कसरी लागू गर्न खोजिएको छ र हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउन खोजिएको छ, त्यस कुराको हिजो सविस्तार व्याख्या गरेको छु। हाम्रा बालबालिकाहरू लगभग 100% स्कुल भर्ना हुने अवस्थामा पुगेका छन्। 2 वर्ष हामीले यसका निम्ति सक्रिय र सशक्त अभियान चलायौँ बालबालिका भर्नाका लागि। अब लगभग 7% बालबालिका भर्नाको स्थितिमा पुगेको छ। विद्यालय छोड्ने बालबालिकाको सङ्ख्या अत्यन्त न्यून भएको छ। 2.6% मात्रै बालबालिकाले विद्यालय छोड्दैछन्, जसलाई छोड्न नपरोस् भन्नका लागि हामी सजग छौँ। अब नेपालमा जनताको सरकार छ, त्यसकारण सडक बालबालिका हुँदैन। काठमाडौँमा तपाईँ हामी देख्न सक्थ्यौँ, कुकुरसँग खानेकुराका लागि मान्छेका छोराछोरीले लडाइँ गरिराखेका हुन्थे सडकमा फोहोर टिप्ने कुरामा।
मानिसका छोराछोरीहरूको त्यो दुर्गति जनताको यस सरकारले हुन दिँदैन। मैले पहिले नै भनिसकेँ। नेपाललाई सडक मानव मुक्त बनाउने अभियान सञ्चालन गरिएको छ। अब सडकमा सामान्यतया सडक मानवको रूपमा अलपत्र मान्छेहरू, सुस्त मनस्थितिका मान्छे, बिमारी, ठुल्ठुला घाउ भएका त्यस्ता मान्छेहरू सडकमा पसारिएका हामी भेट्न सक्छौँ। त्यसको व्यवस्था सरकारले गरेको छ। हिउँदै पछि दर्जनौं मानिस जाडोले कठाङ्ग्रिएर मर्थे। मैले 2 वर्ष अगाडि नै घोषणा गरेँ, कोही पनि मर्दैन, मर्न पाउँदैन। यस देशमा गरिबको जनताको सरकार छ, जनता हेर्ने सरकार छ। त्यसकारण कोही पनि जाडोले कठाङ्ग्रिएर मर्न पाउँदैन। र यी 2 वर्ष कोही पनि तराईको शीतलहरमा होस् कि हिमाली भेगमा होस्, जाडोले कठाङ्ग्रिएर कोही पनि मरेन। नेपाल अलिक गरिब देश हो, तर यस देशमा जनताको सरकार छ। यस्तो उर्वर देशमा बाँदर पनि भोकले मरेको थाहा छैन। कहीँ न कहीँ वन जङ्गलमा फलफुल कन्दमूल खान पाउँछ। चरा पनि भोकले मरेको थाहा छैन, त्यो पनि जङ्गलमा खान पाउँछ। चराचुरुङ्गी किरा फटेङ्ग्रा तिनले पनि खान पाउँछ। मान्छे भोकै पर्ने, भोकै मर्ने कुरा यस देशमा सही हुन सक्दैन। त्यसकारण मैले अघिल्लो पल्ट नै सरकारमा जाँदा, अघिल्लो पल्ट नै म प्रधानमन्त्री भएपछि मैले भने, नेपालमा अब उपरान्त कोही भोकै पर्दैन, कोही भोकले मर्दैन। आकस्मिक रूपमा केही पर्यो भने मैले मैले 2 लाख रुपियाँको चामल किनेर स्टकमा राखिराखेको छ। कोही कसैलाई अबर पर्यो भने चामलका पोका बोकेर त्यहाँ नेकपा पुग्छ। मैले आफूले चामल किनेर स्टकमा राखेको छु। त्यसकारण कहीँ कतै केही भवितव्य आइपर्यो भने त्यसको व्यवस्था हामी गर्छौँ। हामी देशभरि नै, यस क्षेत्रको मात्रै कुरा होइन, देशभरि नै फुसका छानाहरू, खरका छानाहरूलाई टिनका छानाद्वारा विस्थापित गर्दैछौँ। फुसका छाना हटाएर टिनका छाना दिने। सरकारले टिन दिन्छ, खरका छाना हटाउनुहोस्, परालका छाना हटाउनुहोस्, टिनका छाना लगाउनुहोस्। सरकारले टिन दिन्छ। जनता आवास कार्यक्रम अन्तर्गत यस वर्ष मात्रै 8000 घर बनाएर जनतालाई वितरण गरिएको छ। यही 1 नम्बर वडामा नमुना बस्तीमा पनि 35वटा घर त बनेका होला। यही पनि बनेका होला, यो नक्सामा पनि देखाइरहेको छ। हामी क्रमशः आवास विहीनहरूको आवासको बन्दोबस्त गर्छौँ। अब कहाँ बस्ने होला चिन्ता गर्नु पर्दैन। तर म तपाईहरुलाई भन्न चाहन्छु, कसैले पनि सुकुम्बासी केहीका नाममा सरकारी र सार्वजनिक सम्पत्ति जग्गा केहीको पनि अतिक्रमण नगर्नुहोस्। ठुला ठुला ठगहरूले धेरै धेरै सरकारी र सार्वजनिक जमिन हडपेका छन्। त्यो सरकारले फिर्ता ल्याइराखेको छ। विभिन्न जाल जेल गरेर हड्पिराखेको छ। त्यो फिर्ता ल्याउने सिलसिला जारी छ। नेपालमा पहिले यस्तो हुँदैन थियो।
कसैले नाममा पारिहाल्यो भने पार्यो, सिद्धियो। उसको नाममा लेखायो, सिद्धियो। लेखाएर हुँदैन। जाल जेल गरेर सरकारी वा सार्वजनिक त्यस्ता जमिनहरू आफ्नो नाउँमा पार्ने यस प्रकारका क्रियाकलापहरू मान्य हुँदैन। सरकारले बन्दोबस्त गर्छ, सरकारले दिन्छ, सरकारले बसोबासको प्रबन्ध गर्छ, सरकारले घडेरी उपलब्ध गराउँछ, सरकारले घर उपलब्ध गराउँछ, तर मिचिएर बस्न हुँदैन। अहिले केही बेर पछि हामी यस ठाउँबाटै नजिकैबाट जाँदा त्यसको पनि अवलोकन गर्छौँ। अरू पनि बन्दैछन् र यस क्षेत्रमा मात्रै होइन, जिल्लाभरि, यस जिल्लामा मात्रै होइन, देशैभरि। पहिले जस्तो खोलाले बगायो पूर्वमा हात लाएर रोएर बस्नु पर्दैन, सरकार छ, बन्दोबस्त गर्छ। पहिले जस्तो आगलागी भयो, आँधीले उडायो भने रोएर बस्नु पर्दैन, सरकार छ। अस्ति तपाईहरुले थाहा पाउनुभयो, एउटा चक्रवात, भयानक चक्रवात। कस्तो चक्रवात होला? सिमेन्टको छानो जुरुक्क उठाएर पर लगेर फ्याँकिन्छ, त्यस्तो चक्रवात। कस्तो चक्रवात होला? गाडीको चापाकल टुक्लुक्क उखाले बस्छ। बाँस झाङलाई जरा समेत उखेलेर बाँसलाई झाङ परतिर फाल्दिन्छ, जरा समेतै उखेलेर। रुख ढालेको हरेको मात्रै होइन, त्यसले घरको हालत के बनायो होला? त्यसमाथि पनि कमजोर फुस्का घरको हालत के बनायो होला? त्यो त कहाँ उडायो। त्यस्तो अवस्थामा तत्काल नेपाली सेनालाई जिम्मा दिएर 869 वटा घर तुरन्त निर्माण गरेर केही महिनाभित्र पीडितहरूलाई उपलब्ध गराइयो। म नेपाली सेनालाई धन्यवाद भन्न चाहन्छु त्यो तदारुकताका लागि। र हामीले जनताका समस्याहरू समाधान गर्न, बसोबासका समस्या समाधान गर्न अघि नै सुभाष नेमाङजीले भनिसक्नुहुन्छ। ती समस्याहरू समाधान गर्नका लागि हामीले यी कामहरू गरेका छौँ। यस क्षेत्रको कुरा गरौँ, म यस क्षेत्रमा आउँदा लालटिन बालेर घरमा बसिन्थ्यो, पेट्रोमेक्स बालेर। पहिलो कार्यक्रम मैले बेलुका साँझमा पेट्रोमेक्स बालेर गरेको थिएँ। मेन्टो बिजुली थिएन, राजमार्ग बाहेक कहीँ कतै पक्की बाटो थिएन। राजमार्गमा पुल हुँदो हो, बाँकी पुल थिएन। ससाना कलभटहरू जस्ता थिए, ती पनि काठका, काम नलाग्ने। त्यसै भएर गौरीगञ्ज मास्तिर जुरोपानीको तल्लो छेउमा त्यहाँ बस पल्टिएर 2 जना स्थलगत निधन भएको थियो। धेरै मान्छे पानीमा डुबेर घाइते भएका थिए। बस नै पल्टिएको थियो। अवस्था त्यस्तो थियो। दमकबाट गौरीगञ्ज पुग्नु पर्यो भने कम्तीमा पनि 2 घण्टा लाग्थ्यो। गाडी लिएर गयो भने गाडीका कुइना र घोडा खत्तम भएको हुन्थ्यो, ठोकिएर। कहीँ गाडीको ह्याकुलो ठोकिएर खत्तम भएको अवस्था त्यो थियो। म चुनाव प्रचारमा हिँड्दा गाडीमा कोदालो राखेर हिँडेका थिएँ। यी ठाउँहरूमा आउँदा पनि कोदालो लिएरै आएँ गाडीमा सँगसँगै। अब केही समयपछि हामीसँग पुलको कतै समस्या रहने छैन, केही समयपछि बाटोको कतै समस्या रहने छैन। अब हामीले नदी नियन्त्रणका कामलाई
तीव्रताका साथ सम्पन्न गर्नुपर्नेछ। त्यसमा अझै ढिलाइ भएको छ र मेरो ध्यान गएको छ। शिक्षालाई व्यावसायिक बनाउने, जीवनसँग जोड्ने, त्यस कुराको आवश्यकता छ। प्राविधिक व्यावसायिक शिक्षा, शिव विकास, तालिम, ती कुरा हामीले महिला दिदीबहिनीहरूको उत्थानका लागि राष्ट्रपति महिला उत्थान कार्यक्रम अगाडि सारेका छौँ। त्यसको दिदीबहिनीहरूले लाभ लिन सक्नुहुन्छ, लिनुपर्दछ। तपाईहरु सहकारी बनाउनुहोस्, सामूहिक प्रयास। तपाईहरुसँग पैसा छैन भने पनि केही छैन, तपाईहरुलाई सरकारले सहुलियत ऋण दिन्छ, ब्याज बिनाको ऋण पनि दिन सक्छ। र कृषिको आधुनिकीकरणमा लाग्नुहोस्, सदुपयोगको सिद्धान्त अपनाउनुहोस्। कुनै जमिन, कुनै ठाउँ केही पनि खेर नजाओस्, सदुपयोग गरौँ। हाम्रा जमिनहरू खेर गएका छन्, जमिनहरू खेर नजाउँ। हामी जमिनहरूको सदुपयोग गरौँ। हाम्रो सिपको, हाम्रो क्षमताको, हाम्रो सामर्थ्यको, हाम्रो ज्ञानको सदुपयोग गरौँ। हामी चुप लागेर बसेका हुन्छौँ, हाम्रो कोठेबारीमा अझै हुन्छ। हामी गरिब भइयो मात्रै भन्छौँ। हामीलाई धनी हामी आफैले बनाउने हो। सरकारले चाँजो पाँजो मिलाउँछ। युवाहरूका लागि सर्टिफिकेट राखेर ऋण लिने प्रबन्ध हामीले गर्यौँ। त्यसपछि योजना नै राखेर ऋण लिने प्रबन्धहरू के गरिरहेका छौँ। युवा स्वरोजगार कार्यक्रम सञ्चालन भइरहेका छन्। युवा परिषदले त्यसै गरी कार्यक्रम सञ्चालन गरिरहेको छ। गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्ता विविध कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। महिला बालबालिका सम्बन्धी यहाँ हस्पिटल भएन, महिला सम्बन्धी र बालबालिका सम्बन्धी हस्पिटल भएन, त्यो हुनु पर्यो भन्ने साथीहरूले मलाई माग राख्नु भएको छ। त्यसमा मेरो ध्यान गएको छ। साथीहरूले अरू समाज सुधारका मागहरू राख्नु भएको छ, त्यसमा मेरो ध्यान गएको छ। र विकास निर्माणका कामहरू, अरू विभिन्न बाटाहरू, विभिन्न पुलहरू हामी निर्माण गरेका घरै छौँ। यहाँ मात्रै होइन, देशभरि नै। म प्रधानमन्त्री भएपछि 235 वटा पुल निर्माण भए र 3000 किलोमिटर भन्दा बढी बाटो कालोपत्र भयो 2 वर्षमा। तपाईहरु अनुमान गर्न सक्नुहुन्छ 2 वर्षमा 3000 भन्दा बढी किलोमिटर बाटो कालोपत्र भयो भने विकासको रफ्तार, विकासको गति कति तीव्रताका साथ अगाडि बढिरहेको छ। 88% जनता आज विद्युतको उपयोग गर्नेमा पुगेका छन्। पहिले टुप्क थोरै एउटा चिम, दुईटा चिम बाल्थे भने अहिले प्रति व्यक्ति 245 किलोवाट प्रति घण्टा त्यसका दरले विद्युत खपत हुन थाल्यो। अब 2 वर्षभित्रमा त्यो 12% जो बाँकी छ विद्युत पुग्न, त्यहाँ पुर्याउने हामीले भनेका छौँ। नेपाललाई मैदान जाने, अविकसित, पछौटे, लज्जास्पद प्रचलनबाट टोयलेट जाने स्तरमा उठाइएको छ र नेपाल खुल्ला दिशा मुक्त देश घोषणा गर्न सफल भएको छ। यसबाट
महिला दिदीबहिनीहरूको सम्मान, दाजुभाइहरूको सम्मान बढेको छ। हेर्दा सानो कुरा हो, तर बालबालिकाहरूको पढाइमा, खास गरी बालिकाहरूको पढाइमा महिनावारी हुँदा स्कुल जान नसक्ने अवस्था थियो। अब सेनिटरी प्याड सरकारले वितरण गरेपछि उनीहरू ढुक्कले स्कुल जान सक्छ। 4 दिन 5 दिनको पढाइ छुट्नु सानो कुरा होइन। प्रत्येक महिना 4-5 दिनको पढाइ छुट्नु, अनि बालिकाहरू पढाइमा पछाडि पर्थे। अब बालिकाहरू पछाडि होइन, अगाडि छ। क्लासमा फर्स्ट सेकेन्ड को हुन्छ भन्दा बालिकाहरू हुन्छ। त्यो खालको स्थिति छ। र हामी देशलाई यसरी चौतर्फी ढङ्गले विकास गरिरहेका छौँ। हाम्रो ध्यान ठुला कुरामा मात्रै होइन, रेलमा मात्रै होइन, पानी जहाजमा मात्रै होइन, ठुला ठुला राजमार्गमा मात्रै होइन, सडकमा फालिएका मान्छेहरू, अशक्तहरू, बुढाबुढीहरू, शारीरिक रूपमा अशक्तहरू, हरेकको जीवनसँग हाम्रो ध्यान गएको छ। त्यसकारण हामीले एकल महिलाको सम्बन्धमा, ज्येष्ठ नागरिकहरूको सम्बन्धमा, अशक्त अपाङ्गहरूको सम्बन्धमा, बेसहारा असहाय त्यस्ताहरूको सम्बन्धमा सरकारले व्यवस्था गरेको छ। चिच्याउनेहरू, कराउनेहरू मन परी बोल्न पाइएन भनेर रुवाबासी गरिरहेछ। मन परी बोल्न पाइएन, मन परी बोल्न किन रोक्ने, बोल्न पाउनुपर्छ, मन परी बोल्न पाउनुपर्छ भनेर। यहाँ जनता बाँच्न पाउनुपर्छ, पहिलो खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, छोराछोरी पढाउन पाउनुपर्छ, बिमारी हुँदा औषधि उपचार पाउनुपर्छ, आवास नभएकाहरूले आवास पाउनुपर्छ, रोजगारी पाउनुपर्छ, जीविकाको बाटो पाउनुपर्छ, जनताले अधिकार पाउनुपर्छ, अधिकारसम्म पुग्नका लागि, त्यसको उपभोग गर्नका लागि अवसर पाउनुपर्छ, निर्भय ढङ्गले बाँच्नका लागि हिँड्न बस्न रात साँझ जहिले पनि सुरक्षित जिन्दगी पाउनुपर्छ, कसैले हेला होचो गर्न नपाओस्, त्यस्तो सुरक्षित र सम्मानित जीवन बाँच्न पाउनुपर्छ। यो हो लोकतन्त्र। यही लोकतन्त्रको बाटोमा देशलाई अगाडि बढाउनका निम्ति एउटा विकसित र सभ्य सामाजिक न्याय र समानता भएको विकसित पनि सभ्य पनि हामीले बनाउन खोजेको देश असभ्य होइन, छाडातन्त्र होइन, लोकतन्त्र अनुशासनहीनता होइन, लोकतन्त्र आफ्नो अधिकारको प्रयोग गर्दा अरूका अधिकार वास्ता नगर्ने र अरूका अधिकारको कुनै मतलब नराखेर अरूका अधिकारमाथि थिचोमिचो गर्ने कुरा कसैको हक अधिकार हुन सक्दैन। हरेकको हक अधिकारभित्र आफ्ना अधिकारको सुरक्षा पाउने अधिकार छ, सम्मानको सुरक्षा पाउने अधिकार छ, र कानुन उल्लङ्घन गर्ने सबैले कानुनका कठघरामा उभिनुपर्छ। कानुन उल्लङ्घन गर्ने र अपराध गर्ने जो कसैले पनि दण्ड सजायको भागी हुनुपर्छ। त्यसो भएर अहिलेको सरकार सामाजिक न्याय सहितको समृद्धि, सुखका आधारहरू सहितको समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि र सबै जनतामा समृद्धि, एउटा अंश समाजको एउटा अंश एउटा पक्षमा होइन सबैमा
ती चिजहरू गर्नुपर्दछ। यी चिजहरू सरकारले गरिरहेको देखेर स्थिरता, स्थायित्व, शान्ति, सुशासन र विकासको जुन लहर सृजना गरेको छ सरकारले, त्यसका विरुद्ध देशी विदेशी षड्यन्त्रकारी तत्त्वहरू र प्रतिक्रियावादी शक्तिहरू लागेका छन्। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक आग्रह गर्न चाहन्छु, नेपाल किन गरिब भयो? यति उर्वर देश दुनियाँमा कुनै छैन, यो जति उर्वर। फेरि यो देश गरिब कसरी भयो? यस देशमा खानीहरू छन्, यस देशमा यत्रो जलस्रोत छ। 100 वर्षसम्म यो दक्षिण एसियामा सबभन्दा पहिले बिजुली निकाल्ने देश हो, चन्द्र शमशेरको पालामा। तर 100 वर्ष 500 मेगावाट मात्रै विद्युत निस्किएर बस्यो, बढी विद्युत निस्किएर। अहिले यो 2 वर्षको अवधिमा हामीले 1000 भन्दा बढी, 100 वर्षमा भएको भन्दा 2 वर्षमा डबल गरेका छौँ। त्यसकारण यो विकासको एउटा प्रतिबद्धता, विकासको रफ्तार अगाडि बढेको छ। यही नभएर सरकारहरू पारदर्शी नहुने, जनताप्रति उत्तरदायी नहुने, विकासप्रति प्रतिबद्ध नहुने, सामाजिक न्यायप्रति प्रतिबद्ध नहुने जस्ता कुरा भए भने विकास हुँदैन, जो नेपालमा भएन। अब विकास हुन्छ। हामीले विकासका निम्ति लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। यो प्रणाली विकासका निम्ति साधक हुन्छ। त्यसकारण हामीले यसको स्थापना गरेका हौँ। यसको सफल कार्यान्वयनतर्फ हामी अगाडि बढेका छौँ बिना कुनै समस्या। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि तपाईँहरू देशले विकासको बाटो लिएको छ, आत्मविश्वासका साथ, उत्साहका साथ आफ्नो ठाउँबाट देश विकासको काममा जुट्नुहोस्। यस ठाउँमा उभिएर बोलिरहँदा मलाई भुटानी शरणार्थीहरूको समस्याको पनि याद हुन्छ। लाखौं नेपाली भाषी भुटानीहरू भुटानबाट लखेटिए। नेपाली भाषी भएकै कारणले भुटानबाट लखेटिए। भुटानको सरकार आफ्ना नागरिकहरू खेद्ने तर फिर्ता नलिने त्यस शरणार्थमा बस्यो। कतिपय मान्छेले भने अरू देशहरूमा भुटानीलाई पठाउनु हुँदैन, शिविरमै कोचेर राख्नुपर्छ। कति समय शिविरमा कोचेर राख्ने? त्यसकारण मैले अमेरिका लगायत विभिन्न देशहरूसँग कुराकानी गरेँ र आज 1,15,20,000 भन्दा बढी भुटानी शरणार्थीहरू तेस्रो देशमा गइसकेका छन्, आरामको जिन्दगी बिताएका छन्। म 6मा मैले 2006मा यो तेस्रो देशमा बसोबासको व्यवस्थाको कुराकानी सुरु गरेँ। 2008बाट भनेको 63मा सुरु गरेँ। 65बाट अरू देशमा बसोबासको प्रक्रिया सुरु भयो र 2 वर्ष जसो पछि म अमेरिकाको विभिन्न स्टेटहरूमा जाँदा त्यहाँ मैले
थुप्रै भुटानी शरणार्थी दाजुभाइ दिदीबहिनीहरूलाई देखेँ जो मलाई भेट्न आउँदाखेरि आफ्ना निजी कारमा आएका थिए, निजी जिपमा आएका थिए। म गएर शरणार्थीहरूकै उनीहरूका आफ्नै घरमा बसेँ। 2 वर्षभित्र उनीहरूका आफ्नै घर थिए, उनीहरूसँग जब थियो, उनीहरूसँग आम्दानी थियो, उनीहरूसँग आफ्ना गाडी थिए। यसरी उनीहरू एउटा दुःखको जिन्दगीबाट सहज जिन्दगीमा प्रवेश गरेका थिए। उनीहरूले मलाई धन्यवाद पनि भने। मैले भने तपाईहरूको जीवन, मैले शरणार्थी क्याम्पमा आउनभन्दा अगाडि कन्काईका बगरहरूमा जति बेर वरिपरिका जनताले अलिअलि चामल र गुन्द्रुक सहयोग गरेर जिन्दगी बाँचेको थियो त्यहाँदेखि देखेको छु र आजसम्मको जिन्दगी देखेको छु। यस परिवर्तनबाट म खुसी भएको छु। भोलि बलिया भएपछि त आफ्नो देश फर्किने अभियान उनीहरूले चलाइहाल्छन् नि। भोलि बलिया भएपछि, भोलि सम्पन्न भएपछि, तिनीका सन्तानले राम्रो शिक्षा दीक्षा पाएपछि उनीहरू आफ्नो देशको माया गरेर फेरि फर्कनेछन्। भुटानी शरणार्थी समस्या समाधानको हामी अन्तिम चरणमा छौँ र यस समस्याको हामी अन्तिम समाधान गर्छौँ। यस क्षेत्रमा मैले धेरै वर्ष अगाडि दमक चक्रपथको परिकल्पना गरेँ। चक्रपथ बन्दैछ, विस्तार हुँदैछ, स्तरोन्नति हुँदैछ। मैले भ्यू टावर निर्माण गर्ने कुरा गरेँ। अघिल्लो पल्ट मैले शिलान्यास गरेँ, यसपल्ट बन्दैछ। भ्यू टावर बनेपछि त्यो ठाउँ मैले त्यसबेला शिलान्यास गर्दै गर्दा भनेको थिएँ, जग्गाको भाउ बढाउन हतार नगर्नुहोस् है साथी हो भनेको थिएँ। एकजनाले छेउबाटै भनिहाल्नु 3 गुणा त अहिले नै शिलान्यास गर्दा गर्दै बढिसक्यो भनेर। अहिलेसम्ममा 10 गुणाभन्दा बढी नै बढिसक्यो। बढाए पनि केही छैन। तर त्यहाँ एकदम आधुनिक सहर, त्यसलाई केन्द्र गरेर विशाल बढ्दै जानेछ। खोलाले बगाउँछ भन्ने चिन्ता अब धेरै गर्नु पर्दैन। मैले ढुङ्गेदेखि हेरेको छु। पहिले ढुङ्गे जब दमक कटान गरेर दमक पस्न खोज्दै थियो त्यस बेलादेखि रोक्ने कदमहरू चालिएको। जति बेर रतुवा 13 नम्बर पस्न खोज्दै थियो त्यति बेलाबाट रोकिएको। जति बेर लखनपुर कटान गर्दै थियो त्यति बेलाबाट रोकिएको। धेरै ठाउँमा हामीले तटबन्ध गरेका छौँ। बाँकी हामी गुरु योजना अन्तर्गत तटबन्ध गर्न खोजिरहेका छौँ। त्यस कारणले पनि अलिकति ढिला भएको छ, तर हामी कतै पनि भग्न दिँदैनौँ। कमल खोलाले दुःख दियो, कमलमा हामीले पुल बनायौँ, कमलमा बाँध बाँध्यौँ, बाँध बगायो फेरि बाँध्यौँ र फेरि पनि बाँध्दैछौँ। हामी नदीहरूबाट जनताको घरबार विहीन भएको अवस्था हुन दिँदैनौँ। हामी यही ठाउँमा विश्वको सबभन्दा अग्लो बुद्ध मूर्ति बनाउँदैछौँ। यही ठाउँमा जहाँ 2600 वर्ष अगाडि बुद्धले भ्रमण गरेर उपदेश दिएका थिए। यस ठाउँलाई हामी अर्को बुद्धको एउटा दर्शनीय तीर्थस्थलको रूपमा बुद्धको स्मृति, बुद्ध वाणीहरूको स्मृति, बुद्धका उपदेशहरूको स्मृति, त्यसका लागि यो गर्दैछु। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सरकारहरूको भिन्नता पनि देखिसक्नु भएको छ, कामको भिन्नता पनि देखिसक्नु भएको छ।
र मैले भनेको थिएँ म तपाईहरुको मत खेर जान दिन्न, मलाई मतदान गरेर तपाईहरुलाई पछुतो हुने छैन, जसले मतदान गरेन त्यसलाई पछुतो हुन्छ। मत त खेरै गयो, खेर गयो गयो बेठिक ठाउँमा। जसले मतदान गर्नुभयो, राष्ट्र निर्माणका काममा एक एकवटा इटा थप्ने काम तपाईको मतले गरेको छ। मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। अब यस क्षेत्रमा अघिल्लो निर्वाचनमा पनि म धेरै आउनु परे होइन, तर देशको सबभन्दा बढी मत प्राप्त यसै क्षेत्रमा भयो। मलाई म तपाईहरुप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। 50 वर्ष अघि यही जिल्लाबाट निरङ्कुश राजतन्त्र भएका बेला, निरङ्कुश पञ्चायती तानाशाही भएका बेला ज्यान हत्केलामा राखेर हामीले लोकतन्त्रको सङ्घर्ष थालेका थियौँ, बलिदानपूर्ण सङ्घर्ष थालेका थियौँ। 50 वर्ष अघि अत्यन्त ढिलो गरेर हामी आफ्नो सपना साकार पार्ने ठाउँमा पुगेका छौँ। किन यति ढिलो भयो भन्दा रोक्न खोज्ने शक्तिहरू त सधैँ थिए। राजतन्त्र थियो, पञ्चायत थियो, त्यसपछि धेरै वर्ष, 20 वर्षभन्दा बढी, 14 वर्ष जेलमा बिताउनु पर्यो, 6 वर्ष भूमिगत बस्नु पर्यो, 20 वर्ष त पञ्चायतका विरुद्ध सङ्घर्ष गर्नु पर्यो। त्यसको 18 वर्षपछि सम्म राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्नु पर्यो। त्यसपछि पनि अनेक जाल जेल षड्यन्त्रका विरुद्ध सङ्घर्ष गरिरहनु परेको छ। जो देश विकास भएको देख्न चाहँदैन, त्यस्ता शक्तिहरूले रोक्न खोज्छन्। तपाईहरुलाई लाग्ला बहुमत छ, बहुमत भए पनि फर्किकन फेरि उनीहरू यो सरकारलाई असफल पार्ने, यसलाई ढाल्ने, यसलाई बदनाम गर्ने ती प्रयासमा कसरी लागिरहेका छन् तपाईहरु देखिरहनुहोस्। तर म भन्न चाहन्छु, अरु कसैले होइन, कुनै शक्तिले होइन हामीलाई सरकारमा पुर्याइदिएको, सरकार बनाइदिएको, तपाईहरुले हो। जबसम्म तपाईहरुको आशीर्वाद रहन्छ, तपाईहरुको साथ, शुभेच्छा र शुभकामना रहन्छ, तबसम्म सरकारलाई कसैले हल्लाउन पनि सक्दैन, विकासको बाटोलाई डगमगाउन पनि सक्दैन। हामी अगाडि बढ्यौं, हामी अगाडि बढ्छौं। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। म फेरि पनि कहिले कहिले आउने छु। तपाईहरुलाई थाहा छ, 13 वर्ष अगाडि मैले किडनी बदलेको थिएँ। 64 सालमा 64 सालमा किडनी बदलेको बेला नेपालमा एउटा ठुलो आश्चर्य भयो, साह्रै ठुलो आश्चर्य। यस क्षेत्रमा मैले चुनाव हारेँ। यो नेपालमा ठुलो आश्चर्य हो। यस क्षेत्रमा मैले चुनाव हारेँ। मैले भने अब संविधान बन्दैन, संविधान सभाले संविधान बनाउन सक्दैन। बनेन। 70 मा मैले चुनाव जितेँ र मैले घोषणा गरेँ, माननीय सांसदहरूले अँध्यारो मुख लाएर घोसे मुन्टो गरेर संविधान बनाउन सकिएन भनेर फर्किनु यसपल्ट पर्दैन। त्यो मैले भनेको थिएँ, तर संविधान बनाएर छोडियो।
विभिन्न प्रकारका बाधा व्यवधान अवरोधहरू हटाएर मेरो जिन्दगी रोगसँग लडेर, प्रतिक्रियावादी शक्तिहरूसँग लडेर, जनविरोधी शक्तिहरूसँग लडेर, कोषसँग लडेर यत्तिकै बित्या छ। त्यसकारण बिमारी भएँ भने रोगसँग लड्न पनि मलाई अनौठो लाग्दैन। अप्ठ्यारो स्थिति गरे भने प्रतिक्रियावादीहरूसँग लड्न पनि अप्ठ्यारो लाग्दैन। मेरो जिन्दगी लडाइँमा बित्या छ। त्यसकारण म लडाइँको मैदानमा खडा छु, सधैँ अखडामा। 46 वर्ष भयो बिमारी लडेको। विरोधीहरू मुकाबला गर्न सक्दैनन्, मर्ला के भनेर आश गर्छन्। मर्न त मर्छ एक दिन, तर पछि। अस्ति झन्डै गएको डाक्टर साहबले चिरफार गरेर फेरि ठिक। मेरो पेट 4 पल्ट राम्रैसँग चिरिया छ। केही अङ्ग फालिया छन्, केही अङ्ग काटिया छन्, केही अङ्ग फेरिया छन्। मेरो बानी परेको छ शरीरभित्र तार सार यन्त्र सिन्त्र राखेर चल्न पर्यो भने पनि चल्छ। बानी परेको रेडियोको ब्याट्री जस्तै। म किन यसरी बाँचिरहेको छु, काम गर्न सकिरहेको छु भन्दा नेपाली जनताको स्नेह, माया ममता, तपाईहरुको शुभकामना, शुभेच्छा, माया ममता र यस देशलाई भ्रष्टाचार नगरेर भ्रष्टाचार रोक्दै देशलाई विकासको बाटोमा अगाडि बढाउन, त्यसका निम्ति म बाँचिरहेको छु तपाईहरुको शुभेच्छा। त्यसकारण तपाईहरुप्रति म कृतज्ञता र आभार व्यक्त गर्न चाहन्छु। तपाईहरुले घर गएर ससाना बालबालिकाहरूलाई मेरो स्नेह सुनाइदिनुस्। बुढापाका ज्येष्ठ नागरिकहरूलाई मेरो नमस्कार प्रणाम सुनाइदिनुस्। साथीभाइहरू सबैलाई मेरो नमस्कार सुनाइदिनुस्। मैले सबैलाई सम्झिएको छु। सम्झिएको मात्रै होइन, मैले तपाईहरुलाई शिरमा राखेर इमानका साथ बिमारी हुँदा पनि बिमारी छु नभनिकन रात दिन काम गरेको छु, फेरि पनि गर्नेछु। यस शुभेच्छाका निम्ति तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यो सबै कुराको चाँचो पाँचो मिलाउने माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू, सडक विभाग मन्त्रालय र यहाँका साथीहरू सबैप्रति आभार व्यक्त गर्दै, सबैमा धेरै धेरै शुभकामना भन्दै लामो नगरौँ यो भन्दा यतिमै टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद। सारा गर्भित मन्तव्यको लागि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। अब यसपछि एउटा अर्को कार्यक्रम छ। दमक नगरपालिकाद्वारा विभिन्न नागरिकहरूका लागि निर्मित नमुना आवास गृहको साँचो